कृषि टेलिभिजनको प्रस्तुति कार्यक्रम प्रदेश विशेषमा प्रदेशका कुरा प्रदेशबाटै 1 नम्बर प्रदेशमा दमक नगरपालिकामा आइपुगेका छौँ हामी यतिखेर। दमक नगरपालिकामा नगर प्रमुख हुनुहुन्छ रोमनाथ ओली। कृषिका विषयमा अनि यातायात, शिक्षा, स्वास्थ्य यी यावत विषयमा नगर प्रमुखले गरेका काम कारबाहीको बारेमा 2.5 वर्ष लगभगको नगरपालिकाको यो कार्यभार सम्हालिसकेपछिका जनतामा के कस्ता खालका सेवा सुविधाहरू प्रदान भए, यी कामहरू कति बाँकी छन्, यो विषयमा चर्चा गर्छौँ। सर्वप्रथम नगर प्रमुख सरलाई हार्दिक स्वागत गर्छौँ प्रदेश विशेषमा। धन्यवाद। अब एका बिहानै यो समय जुरो पनि कृषि टेलिभिजन हामी प्रदेश अभियानमा हिँड्दै गर्दाखेरि के छ, यो विकास निर्माणका कामहरू के कसरी अगाडि बढिरहेछन्? विकास निर्माणको काममा पूर्वाधारको विकास नै सबैभन्दा विकासको मूल प्राथमिकताको विषय हो। हामीले थुप्रै विकास निर्माणका कामहरू अगाडि सारेका छौँ। हामीले तिनीहरूलाई प्राथमिकताको क्रममा पनि राखेका छौँ र ती कतिपय विकास निर्माणका लागि हामीले डिपिआरहरू तयारी गरेर बसेका छौँ। दमक नगरपालिकाले नगर प्रोफाइल निर्माण गरेर त्यो नगर प्रोफाइलले देखाएका विषयहरूमाथि केन्द्रित रहँदै 3 वर्षे, 5 वर्षे र 20 वर्षे रणनीतिक योजना निर्माण गर्ने कामहरू अहिले अन्तिम चरणमा पुगेको छ। हामीले 3 वर्षभित्रमा के गरिसक्छौँ, 5 वर्षमा के गरिसक्छौँ, 20 वर्षभित्रमा के गरिसक्छौँ भन्ने विषय चाहिँ त्यो रणनीतिक योजनामा हामीले समावेश गर्छौँ। विकास निर्माणको कामले तीव्रता पाएको छ। यद्यपि अब दमक क्षेत्रमा बसोबास निकै सघन छ, बाटाहरू धेरै छन्, धमाधम जग्गाहरू घडेरीमा परिणत भइरहेका छन्, तर पनि आवश्यकता परिपूर्ति अझै धेरै हुन बाँकी छ। अब कृषि योग्य जमिन अलिक बस्तीमा बढी बाक्लो बस्ती पनि छ। कृषिलाई चाहिँ अलिकति व्यवस्थित रूपमा गर्ने योजना चाहिँ के छन् कृषिसँग सम्बन्धित? यो हामीले सरकारको भू उपयोग ऐन अन्तर्गत जग्गाको वर्गीकरण गर्न बाँकी छ। मलाई लाग्छ अब दमक नगरपालिकामा कृषिको लागि धेरै ठुलो परिमाणमा जग्गा रहँदैन भविष्यमा। अहिले त छ, तर दमकको बसोबासको जुन चाप छ त्यो चापलाई हेर्दाखेरि भविष्यमा कृषि योग्य जमिनहरू अथवा कृषि प्रयोजनको निम्ति जमिनहरू चाहिँ कमै रहन्छ। अहिले भइरहेको कृषिहरूलाई चाहिँ हामीले कृषि मात्रै भनेर पुगेन, आधुनिक कृषिमा जानु पर्यो। अनि त्यो कृषि उत्पादन पनि गुणस्तर युक्त हुनु पर्यो। अहिले रासायनिक मल, रासायनिक विषादीको प्रयोगले कृषि उत्पादन तुलनात्मकले अलि बढेको होला, तर मानव स्वास्थ्य चाहिँ घटेको छ यसको असरले। यसको विकल्पमा हामीले जैविक खेती प्रणाली सुरु गरेका छौँ र थुप्रै किसानहरूले अब कृषिलाई चाहिँ जैविक खेती प्रणालीबाट सुरु गर्नुभएको छ। यसको लागि डिकम्पोजर मल बनाउने प्रविधिको तालिम गराएका छौँ। यो कम्पोस्ट मल बनाउने तालिमहरू गराएका छौँ। अब दमक नगरपालिकाको फोहोर व्यवस्थापन पश्चात त्यसबाट त्यो फोहोरबाट ग्यास उत्पादन गर्ने र मल उत्पादन गर्ने कार्यक्रम पनि हामीले अगाडि सारिसकेका छौँ र त्यसको योजनाको सम्झौता भइसकेको छ। र हामी कृषिलाई जैविक विधिबाट उत्पादन गर्दै भविष्यमा चाहिँ कृषिले अर्ग्यानिकतर्फ लैजाने हाम्रो सोच रहेको छ। तर अब मेयर साहब, जसरी भविष्यमा अब कृषिसँग सम्बन्धित जग्गा नै नरहने स्थिति छ, त्यो अवस्थालाई अहिलेदेखि नगरपालिकाले के योजना बनाएको छ? त्यो भविष्यमा अब सानो मसिनो करेसाबारीको रूपमा अथवा साना प्लटको रूपमा त रहन्छ कृषि। 100% सहर त थोरै आँगन जत्रो होइन। अब भनौँ न, अबको 50 वर्षसम्म चाहिँ सानो मसिनो रूपमा रहन्छ। 50 वर्षभन्दा उता चाहिँ भन्न सकिँदैन।
किनभने बसोबासको हिसाबले चाप बढ्दै जान्छ। 50 वर्षसम्म त कृषि सानो मसिनो क्षेत्रमा भए पनि रहन्छ। त्यो 50 वर्षसम्म पनि लामै समय हो। तर अब 50 वर्षभन्दा अगाडि 20 वर्ष 25 वर्ष पनि कृषि को अवस्था त्यो कृषिमा जान नसक्ने ठाउँहरूमा चाहिँ हामीले कृषि क्षेत्रमा त्यति धेरै ठुलो लगानी गर्दैनौँ। सानो मसिनो लगानी त अब 5-10 वर्षमा उपलब्धि हुने खालका यो लगानीहरू त गर्छौँ। अब अहिले नगरभित्र कोही व्यावसायिक रूपमा त्यस्ता खेती गर्ने किसानहरू त्यति ठुलो प्लटिङमा छन् कोही? हुनुहुन्छ। व्यावसायिक तरकारी खेती गर्ने किसानहरू निकै लामो समयदेखि गर्दै हुनुहुन्छ। पछिल्लो समयमा थुप्रै साथीहरू व्यावसायिक खेतीतर्फ आकर्षित हुनुभएको छ। पशुपालन, यो कुखुरा पालनमा पनि आकर्षण बढेकै छ। दमक नगरपालिका सिमसारको हिसाबले पनि राम्रै सम्भावना भएको नगरपालिका भएको हुनाले माछा पालन व्यवसायलाई पनि हामीले एउटा सानो सम्भाव्यता अध्ययन गराएका छौँ। यो माछा पाल्ने व्यवसायलाई पनि हामी प्रवर्धन गर्छौँ भविष्यमा चाहिँ। अब कृषिसँग सम्बन्धित मुलुक समृद्ध कृषिबाट हुन्छ भनेर प्रधानमन्त्रीज्यूले भनिराख्नु भएको छ। यो कृषिलाई नै बढुवा दिनलाई अब प्लटिङका कुरा हजुरले उठाइसक्नुभयो। यही प्लटिङ बढ्दै जाँदाखेरि कृषि दमक नगरपालिकाभित्र तरकारीदेखि लिएर सबै कुरा त भोलि भविष्यमा गएर अभावको सिर्जना हुने स्थिति त देखियो नि। सायद प्रधानमन्त्रीज्यूले राख्नुभएको विचार कृषिबाट हाम्रो समृद्धि हुने गरी होइन, कृषिलाई प्राथमिकता दिनुपर्छ भन्ने पक्कै हो। किनभने हाम्रो समृद्धि हाम्रो जस्तो देशमा कृषि उत्पादन गरेर कृषिबाट उत्पादित वस्तुहरू बेचेरै हाम्रो समृद्धि हुन सक्दैन। सायद यो मनसाय प्रधानमन्त्रीजीको पनि छैन। तर हाम्रा समृद्धिका अरू आधारहरू छन्। जस्तो हाम्रो त यो जडीबुटीमा दुर्लभ जडीबुटी पाउने ठाउँ हो। वातावरणीय हिसाबले राम्रो भएको हुनाले पर्यटकीको अति राम्रो सम्भावना भएको ठाउँ हो। जलविद्युतको अति राम्रो सम्भावना भएको ठाउँ हो। र पहाडी क्षेत्रलाई फलफुल जोनको रूपमा घोषणा गर्ने सरकारको कार्यक्रम छ। अनि त्यो फलफुल उत्पादन भएपछि फलफुल प्रशोधन गरेर त्यसलाई जुस बनाएर अहिलेको रासायनिक पेय पदार्थ जो छ, रासायनिक वस्तु मिसाएर बनाइएको जो खानका लागि योग्य छैन, त्यसले मानव स्वास्थ्यमा प्रतिकूल असर पारिरहेको छ। जो फलफुलको नाम मात्रै छ, फलफुलको फ्लेभर मात्रै हो, त्यो वास्तवमा त्यो फलफुलको रसै होइन। वास्तवमा प्रधानमन्त्रीज्यूको सोच चाहिँ यी जङ्गलहरूलाई फलफुलले नै हरियाली बनाउनु पर्छ भनेर उहाँको चाहिँ सोच नीति कार्यक्रम पनि छ। हामीले त्यही अनुसारका अब फलफुलहरू लगाउने काम पनि हाम्रा वन क्षेत्रमा सुरु गरेका छौँ। कृषि क्षेत्रमा सरकारले राखेको कुरा चाहिँ त्यो हो। र समृद्ध बन्नको निम्ति जीवन सुखी रह्यो भने, स्वास्थ्यकर खाना खान पाइयो भने एउटा समृद्धिको सूचक त त्यहाँ पनि पुरा हुन्छ। त्यसकारण कृषिबाट सम्भावना त्यो छ। अब कृषिका कुरा त्यो भए कतिवटा वडा समेटिएर नगरपालिका दमक? 10वटा वडा। 10वटा वडाभित्र प्रत्येक वडामा अहिले त यो विकसितै सहर भइसक्यो। छैन, अहिले अलि विकसित सहर भएको, सघन रूपमा सहरको क्षेत्रको विकास भएको भनेको 1 नम्बर वार्ड सहरी क्षेत्रै पर्छ। हजुर। 2 नम्बरको आंशिक भाग सहर छ, आंशिक भाग चाहिँ कृषि क्षेत्रै पर्छ। 3 नम्बर लगभग अहिलेसम्म कृषि क्षेत्रै हो सबै। अब तर केही सम्भावनाहरू त्यो त्यहाँको प्रोजेक्टहरूले गर्दाखेरि भविष्यमा सहर विकास हुन सक्ने सम्भावना छ 3 नम्बरमा। 4 नम्बरमा अहिले कृषि क्षेत्रै भित्र जमिनहरू धेरै छन्। 5 नम्बर शहरी क्षेत्रभित्र पर्छ। 6 नम्बर शहरी क्षेत्रैमा पर्छ। 7 नम्बर शहरी क्षेत्रै पर्छ। 8 नम्बर शहरी क्षेत्र पर्छ। 9 नम्बर आंशिक भाग शहरी क्षेत्र र अरू भाग कृषि क्षेत्रमा पर्छ। 10 नम्बर अहिलेसम्म कृषि क्षेत्रमा पर्छ। त्यहाँ पनि औद्योगिक कोरिडोरको क्षेत्र त्यही वार्डले छुने भएको हुनाले, औद्योगिक क्लिन पार्क त्यही वार्डले छुने भएको हुनाले भविष्यमा त्यहाँ पनि कृषि
को साथसाथै सहर विकास हुन सक्ने सम्भावना अब छ। एकदमै सघन बस्तीको बिचमा दमक नगरपालिका अलिकति भोल्युमको हिसाबले पनि ठुलो जनसङ्ख्याभित्र पर्छ। यातायातसँग जोडिने कालोपत्रेहरू ती 10 वडामा लगभग अब अहिले 10 वटा वडाहरूलाई कालोपत्रेले छोएको छ। बजार क्षेत्रभित्र लगभग धेरै हदसम्म कालोपत्रको कामहरू पुरा भएको छ। ग्रामीण क्षेत्रमा मुख्य ठुल्ठुला सडकहरू कालोपत्रे निर्माण कोही भइरहेका छन्, कोही सम्पन्न भइसकेका छन्। क्रमशः यिनीहरू पाइपलाइनमा छन्। अब नगर प्रमुख सबैतिर आफ्ना कार्ययोजना बनाउँदै गर्दाखेरि अहिले अर्को एउटा जिम्मेवारी पनि थपियो। यहाँ धेरै अनुभवी, धेरै राजनीतिक परिवर्तनकामी आन्दोलनहरूमा हिँड्दै गर्दै शिक्षा दीक्षा जनताका दुःख सुख बुझ्दै आउँदाखेरि शिक्षा पनि अलिकति जिम्मेवार ढङ्गले हजुरको कार्यभारमा आइपरेको छ। शिक्षाको गुणस्तर कस्तो बनाउनुपर्छ? अहिलेका शिक्षाहरूले भविष्यमा ती बालबच्चाहरूलाई नेपालमै बसेर केही गरी खाने वातावरण बनाउँदैन जस्तो पनि लाग्छ। के छ शिक्षाको बारेमा केही सोच्नुभयो होला? शिक्षालाई हामीले प्राविधिक शिक्षामा अलि जोड दिनुपर्छ भनेका थियौँ। हाम्रो घोषणापत्रमा पनि त्यो कुरा उल्लेख गरिएको थियो। प्राविधिक शिक्षाको सुरुवात हामीले गराइसकेका छौँ। प्राविधिक शिक्षामा पनि औपचारिक शिक्षा यो डिप्लोमाका कार्यक्रमहरू अनि अनौपचारिक अथवा भोकेसनल ट्रेनिङका कार्यक्रमहरू दुईटै प्राविधिक शिक्षाका कार्यक्रमहरू अगाडि सारेका छौँ हामीले। त्योदेखि बाहेकको अन्य शिक्षाहरू आधारभूत र माध्यमिक शिक्षा स्थानीय सरकारको जिम्मेवारीमा छ। शिक्षामा समस्याहरू धेरै जटिल छन्। शिक्षामा धेरै राज्यले लगानी गर्दै पनि शिक्षा प्रभावकारी र गुणस्तर भएको छैन। यो सबैले महसुस गरेको विषय हो। प्रभावकारी र गुणस्तर नहुनुको पछाडि के कारण छ? हामी लगातार अन्तर्क्रिया छलफलमै छौँ। तर हामी यही कारण रहेछ कि शिक्षामा गुणस्तर नहुने र प्रभावकारी नहुने, अब यसलाई चाहिँ ट्वाक्कै हामीले यसरी हटाउँछौँ भनेर त्यो निष्कर्षमा हामी पुग्न सकेका छैनौँ। तर हामीलाई लागेअनुसार चाहिँ अलिकति यो करिकुलम नै चेन्ज गराउनुपर्छ। जुन अहिले राज्यले जुन करिकुलम पढाउँदैछ, जुन भाषामा पढाउँदैछ, अलिकति विद्यार्थीको आकर्षण चाहिँ अङ्ग्रेजी माध्यमको विषयमा चाहिँ अलिकति बढ्ता आकर्षण भएको देखिन्छ। किनभने कतिपय विद्यार्थीहरू धेरै पढ्न नसके पनि अलिकति अङ्ग्रेजीमा राम्रो छ भने बाहिरतिर गएर पनि केही रोजगारी पाउन सक्ने सम्भावना भएको कारणले अलिकति आकर्षण त्यतातिर बढ्या छ। र अङ्ग्रेजी माध्यमबाट पढाइ सुरु गरेका सरकारी विद्यालयहरूमा विद्यार्थीहरूको चाप पनि राम्रो गरी बढेको छ। शिक्षाको बारेमा त्यो कुरा भयो। अब अलिकति कुरा गरौँ पर्यटनको। अलिकति सरकारले पनि 20 लाख पर्यटक भित्र्याउने घोषणा गरिरहेछ। दमक नगरपालिकाभित्र पर्यटनका लागि योग्य ठाउँहरू कुन कुन छन्? त्यस्तो अब हाम्रो पहिल्यै प्राकृतिक हिसाबले योग्य भएका ठाउँहरू छैनन्। अलिकति हेर्न पर्ने अथवा यो सिमसार पनि एउटा पर्यटनको क्षेत्र बन्छ। त्यसको सिमसारको सम्भाव्यता अध्ययन गरेर त्यसको संरक्षण गर्ने कामहरू सुरुवात भएको छ। हामीले 2-4वटा पोखरीहरू अहिले निर्माण गरेका छौँ। 2टा पोखरी जङ्गलभित्र छन्, 2टा पोखरी बाहिर छन्, अरू पोखरी निर्माणकै क्रममा छन्। ती बाहिर भएका पोखरीहरू चाहिँ आफै जमिनबाट जरुवा पानी निस्किने खालका पोखरीहरू छन्। जङ्गलमा खनिएका पोखरीहरू चाहिँ त्यो खोलाको पानी ल्याएर त्यहाँ भर्नुपर्ने र त्यहाँ जङ्गलमा भएका जीवजन्तुहरूलाई पानी पिउनको निम्ति सहजता होस् भन्नका लागि निर्माण गरिएका हुन्। एउटा सिमसारको अवलोकन गर्न सकिने ठाउँ हुन्छ दमक नगरपालिका। अनि पछि चाहिँ हामीले आफूले निर्माण गरेका क्षेत्रहरूबाट पर्यटनहरूलाई भित्र्याउन सकिने सम्भावना छ। जस्तो विश्वकै अग्लो बुद्ध मूर्तिको प्रस्तावना दमक नगरपालिकाले गरेको छ र त्यसको जग्गा प्राप्तिको चरणमा हामी छौँ। सरकारमा फाइलहरू पेश गरिसकेको छ। अनि औद्योगिक क्लिन पार्क
यो पनि एउटा पर्यटकीय क्षेत्र, औद्योगिक पर्यटकीय क्षेत्र बन्छ। यसले चाहिँ उद्योग सम्बन्धी मान्छेहरूको अध्ययन अवलोकन हुनसक्छ। हामीले साइन्स पार्कको कुरा उठाउँछौँ, शहीद पार्कको डिपिआर गराउँदैछौँ र अनि दमकमा चाहिँ ब्युटिफिकेसन, बजारभित्रको ब्युटिफिकेसन राम्रो बनाउँदै लगेका छौँ। त्यो ब्युटिफिकेसनले पनि दमकको चाहिँ कमसेकम बाटाहरूलाई पनि हेर्नको निम्ति आन्तरिक रूपमा चाहिँ यहाँको ब्युटिफिकेसनलाई हेर्न आन्तरिक रूपमा पनि केही मान्छेहरूको प्रभाव चाहिँ हुन्छ। अब एकदम व्यस्त हुनुहुन्छ, मिटिङ पनि चलिरहेछ, तपाईँ अलिक तपाईँ छोटै कुराकानी गरौँ भन्ने कुराकानी भयो। कतिको कर वृद्धि भयो यसपालि, जनतालाई के कस्तो महसुस भइरहेको होला? कर त हामीले आइकन वृद्धि गरेका छैन भन्दा पनि हुन्छ। हामी आउनुभन्दा अगाडि जे कर थियो त्यसैलाई हामीले यथार्थ रूपमा त्यही कायम राखेका छौँ। यो एकीकृत सम्पत्ति र भूमि कर जुन छ, यो पनि विगतमा जुन निर्णय भएको थियो त्यसमा नबढ्ने गरी हामीले समायोजन गऱ्यौँ। अब यो अहिले घरले चर्चेको क्षेत्रफल, चर्चेको क्षेत्रफलभित्र अनि त्यसको ठिक्का 2 गुणा मात्रै अथवा डबल मात्रै एकीकृत सम्पत्ति कर लगाउन पाइन्छ, अरू चाहिँ मालपोत लगाउनु पर्छ। विगतमा जति तिरिरहेको थियो, जनताले जति तिर्दै आउनु भएको थियो त्योभन्दा नबढ्ने गरी नै हामीले निर्धारण गरेका छौँ। अब बहाल कर चाहिँ नेपाल सरकारले 10% लिन्थ्यो, हामी 2% लिन्थ्यौँ, 12% थियो। त्यो 12%लाई हामीले 10% मात्रै लिने भन्यो, तर पनि बहाल कर राम्रो उठिरहेको छैन। र यो बहाल कर चाहिँ हामी अझै सम्भव भयो भने यसको पर्सेन्टेज घटाउने, तर यथार्थ बहाल कतिमा लागेको छ त्यो चाहिँ अलिकति समस्या पनि होला। त्यो यति घरबेटीसँग एग्रिमेन्ट त्यो समस्या पनि छ। हामी त्यही भएर अब केही समय पछाडि घरबेटी सङ्घ छ यहाँ, उनीहरूसँग बसेर छलफल गरेर यसलाई कसरी कार्यान्वयन गर्न सकिन्छ भन्ने विषयमा छलफल गरेर एउटा निष्कर्षमा पुग्छौँ। र कर तिर्नु हुँदैन भन्ने अथवा तिर्नु पर्दैन भन्ने भावना उहाँहरूको पनि छैन। विगतमा चाहिँ अब कर शाखाले लिन्थ्यो, आफ्नो हिसाबले निर्धारण गर्थ्यो, र अहिले चाहिँ अब स्वत नै आफै कर तिर्न आउँदैन, कुनै सिफारिस लिनु परेका बेला मात्रै मान्छेहरूले कर तिर्न यहाँ आउँछन्, तिर्नुपर्ने रहेछ भन्ने तिर्नुपर्ने हुन्छ। हामी चाहिँ कमसेकम वर्षमा आफै गएर कर तिर्नुपर्छ भन्ने कुरा चाहिँ करदाताहरूलाई नै प्रोत्साहन गर्छौँ। र कर चाहिँ मान्छेहरूको क्षमता अनुसार लगाउनुपर्छ भन्ने हाम्रो मान्यता छ। कसैको क्षमता राम्रै हुन्छ, राम्रै कर तिर्नुपर्छ। कर तिर्नु भनेको चाहिँ रक्तदान गर्नु जस्तै नै हो। जस्तो ती 3 महिनामा कसैले शरीरबाट 1 पाउन्ड ब्लड झिकेर रक्तदान गर्यो भने त्यो मान्छेलाई कुनै असर पर्दैन। कर पनि त्यस्तै नै हो। मान्छेलाई अब एकैचोटि चाहियो भन्दैमा 2 पाउन्ड ब्लड झिक्यो भने त त्यो मान्छे बिरामी पर्छ नि। हो, कर पनि मान्छेलाई क्षमताभन्दा बढ्ता लगाइयो भने उसलाई समस्या पर्छ। कुनै पनि यो पालिका मात्रै होइन, नगरपालिका, यो देशभरिका सबै पालिकाहरू विदेशमा पनि कर ट्याक्स उठाएरै राज्यले विकास गर्छ। त्यसकारण कर ट्याक्स त सबैले तिर्नुपर्छ। तर सकारात्मक सोच छ तपाईँको र भनिदिनुहुन्छ तपाईँले, नत्र करका वृद्धि गरेर हजारौँ लाखौँ भ्रष्टाचार भएको पनि त होइन। भ्रष्टाचार, कर उठाएर भ्रष्टाचार गर्न पनि पाइँदैन, कर नउठाएर पनि पाइँदैन। भ्रष्टाचार गर्नु भनेको एउटा अपराधै हो। कर उठाएको कारणले चाहिँ मैले भ्रष्टाचार गर्न पाउँछु भन्ने कसैले मान्यता राख्छ, त्यो पनि गलतै हो। कर नउठाएकै कारणले भ्रष्टाचार गर्नु हुँदैन भन्ने पनि होइन। भ्रष्टाचार एउटा अपराध हो। कर उठे पनि नउठे पनि भ्रष्टाचार त गर्न पाइँदैन। होइन, जनताको हिसाबले तर यसो हो, जनताले कर तिर्नु पर्दैन भन्ने आम जनताको भावना छ जस्तो मलाई लाग्दैन। तिर्नु पर्दैन भन्ने मान्छेले बुझेका होइन। तर कर कतिखेर तिर्ने, कहाँ तिर्ने सबै मान्छेलाई थाहा छैन। विदेशतिर चाहिँ के हुन्छ भने एउटा सिस्टम बसिसकेको छ। कर मान्छेले अनिवार्य आफ्नै घरबाट पनि कर तिर्न सक्ने, अनलाइन सिस्टमबाट कर तिर्न सक्ने व्यवस्था छ। कर तिर्नु इज्जतको रूपमा उनीहरूले ठान्ने मानसिकता विकास भइसकेको छ। हाम्रो चाहिँ त्यस्तो मानसिकता विकास हुन बाँकी छ। हामी यही विषयमा करदाताहरूसँग बसेर छलफल गर्छौँ, अन्तर्क्रिया गर्छौँ। कर होइन, स्वेच्छाले दिने सेवा हो, शुल्क हो।
त्यो चाहिँ जनताले पनि महसुस गर्ने गरी विकास निर्माणका काम भयो भने त होइन। त्यो वास्तवमा जनताले खोजेको के हो भने हामीले उठाएको करले ठिक ठाउँमा काम भएको छैन भन्ने हो। अब त्यो चाहिँ जनतालाई अनुभूति भएपछि कर जनताले राम्रो गरी कर तिर्छन् भन्ने मलाई लाग्छ। अब युवाहरू विशेष गरी विदेशी नै हुनाले गाउँघर पहाडी एरिया त बुढापाका भन्दा अरू छँदै छैनन्। के गर्ने युवाको लागि केही सोच्नु भएको छ नगरपालिकाले? अब हामीले अलिकति युवा जनशक्तिलाई कृषि क्षेत्रमा पनि आकर्षित गर्नुपर्छ भन्ने लागेको छ। किनभने उद्योग त भर्खर अब उद्योग स्थापना गर्न लाग्दैछौँ। यो ठुल्ठुलो उद्योग भए त्यहाँ स्थापना हुन्छ। अब केही सहकारीको माध्यमबाट रोजगारहरू प्राप्त भएको छ। केही युवा युवतीहरू त्यहाँ रोजगार पाउनु भएको छ। ब्याङ्कहरूले केही युवा युवतीहरूलाई रोजगार प्रदान गरेको छ। साना मसिना कुटीर उद्योगहरू छन्, तिनीहरूले ठुलो सङ्ख्यामा होइन सानो सङ्ख्यामा दिएको छ। अरू बाँकी भनेको चाहिँ कृषिबाटै युवाहरूलाई चाहिँ रोजगारमा फर्काउन सकिन्छ। अब प्राविधिक शिक्षाबाट पनि रोजगार प्रदान गर्न सकिन्छ। हातमा सिप भयो भनेदेखि त्यो सिप प्रयोग गरेर यहीँ केही गर्न सक्छ भन्ने हो। यो विदेश जाने चाहिँ के देखियो भने एउटा बाध्यतामा परेर केही आर्जन गर्नैको निम्ति गएका पनि देखिए। केही चाहिँ साथीहरू गइहाल्यो म पनि जानु पर्यो भनेर यहाँ खाना लाउन सबै पुगिसक्दा पनि जाने। भर्खरै मात्रै गौरदामा एकजना मेरो साथीको श्रीमती बित्नु भएको थियो। 2 भाइ छोरा हुनुहुँदो रहेछ। 2 भाइ बाहिर, श्रीमान श्रीमती यहाँ बसेको। श्रीमती क्यान्सर लागेर बित्नुभयो। उहाँहरूको सम्पत्तिको हिसाब गर्ने हो भने त्यो छोराहरूको पुस्ताभरि खाएर नातिका पाला पनि पुग्ने गरी सम्पत्ति छ। तर पनि 2 भाइ विदेश किन जानुभयो? त्यसकारण विदेश जाने कुरा चाहिँ बाध्यताले मात्रै होइन। केही अब अन्य अवसर यहाँभन्दा राम्रा अवसरहरू पाउने सम्भावना भएको कारणले पनि हो। अनि त्यहाँको सिस्टमलाई मन पराएर पनि जान्छन् कतिपय मान्छेहरू। त्यहाँको सिस्टम राम्रो देखेर पनि जान्छन्। त्यो सिस्टमलाई यहाँ पनि विकास गर्नुपर्छ। त्यहाँ के मन पराउँछन् मान्छेले? यहाँ राम्रो जागिर पाएका मान्छेहरू पनि कतिपय विदेशमा यहाँको जागिर छोडेर किन जान्छ? त्यो किन गएका छन्? उनीहरूसँग बुझ्दा सोच्दा यहाँ सिस्टम राम्रो छ, यहाँ वातावरण राम्रो छ। हो, सिस्टम आफैले बनाउने हो। त्यसकारण हामीले हाम्रो ठाउँलाई बनाउन सक्छौँ र यहीँ मान्छेहरूलाई बस्ने वातावरण सिर्जना गर्न सक्छौँ। सानो मसिनो कामको निम्ति चाहिँ अब वैदेशिक रोजगारमा जानु पर्दैन। त्यस्ता युवाहरूलाई हामीले चाहिँ काउन्सिलिङ गर्छौँ। यहाँ तपाईँ बसेर के गर्न सक्नुहुन्छ भनेर हामीले विभिन्न विषयका काउन्सिलिङ गरेर यहाँ उनीहरूलाई रोजगार सिर्जना गर्ने हाम्रा कार्यक्रम छन्। अब जाँदा जाँदै प्रधानमन्त्रीले भन्दै हुनुहुन्छ, प्रधानमन्त्री केही गृह जिल्लाभित्र हुनुहुन्छ, हजुर पनि प्रधानमन्त्रीसँग दाजुभाइको निकटता सम्बन्ध पनि छ। समृद्ध मुलुक बन्छ यो नबन्ने गरी अगाडि नारा सारेकै होइन। तर मान्छेको बुझाइ चाहिँ कस्तो हो भने समृद्ध बन्नको निम्ति त्यसका केही सूचकहरू त पुरा हुनुपर्छ नि। अनि मान्छेले फेरि समृद्ध भनेको 1 वर्ष अगाडि सरकारले समृद्धको कुरा गरेको थियो, 1 वर्ष पछाडि खोइ समृद्धि, बाटोमा धुलो उडिरहेको छ, यही हो समृद्धि। मान्छे रोजगार पाएको छैन, यही हो समृद्धि। समृद्धि भनेको दूरदृष्टि लक्ष्य हो, क्या भिजन हो, देशको भिजन हो। छिट्टै बिजुली स्विच थिचे जस्तो होइन, बिजुली थिचे। त्यसको निम्ति सरकार बाटोमा हिँड्दैछ कि छैन? समृद्धिको नारा अगाडि सार्यो राज्यले, त्यसको निम्ति ऊ अगाडि त्यो बाटोमा हिँडेको छ कि छैन, त्यसको बाटो तयारी गर्दैछ कि छैन, त्यो चाहिँ हो महत्त्वपूर्ण कुरा। सरकारले 20 वर्षमा हाम्रो देशलाई समृद्धिको एउटा सीमामा पुर्याउने गरी लक्ष्य अगाडि सारेको छ। 20 वर्षभित्रमा समृद्धिमा पुग्न सकिँदैन भन्ने लाग्दैन। त्यसकारण समृद्धिका सूचकहरू तयारी गर्दैछ राज्यले। के गर्दा समृद्धि हुन्छ त्यो स्थानीय तहबाट, स्थानीय पालिकाहरूबाट पनि ती समृद्धिका कार्यक्रमहरू त्यसरी सुरुवात हुन्छन्। त्यसकारण समृद्धि भन्ने विषय आजको भोलि पाइने विषय होइन, यो त दूरदृष्टि लक्ष्य, दूरदृष्टि सोच हो र यो पुरा हुन्छ। मलाई विश्वास छ यो पुरा नहुने गरीको नारै होइन। नारा होइन। यहाँको कार्यकाल पनि सफल होस्, यहाँले चालेका कदमहरू एकदम अगाडि बढ्दै जाउँ। कृषि क्षेत्रमा अन्य व्यवसायिक गर्ने ती जनताको मुहारमा उज्यालो छाउने कार्यमा यहाँको दैनिकी अगाडि बढिरहनेछ। कृषि टेलिभिजनको यो कामना पनि हो। जाँदा जाँदै
देश विदेशतिर बस्ने सम्पूर्ण किसान दाजुभाइहरूलाई कृषि टेलिभिजन हेरेर बस्ने दर्शकहरूलाई केही सुझाव? मेरो कृषक दाजुभाइ दिदीबहिनीहरूलाई सुझाव के छ भने कृषिलाई व्यवसायतर्फ उन्मुख गर्नु पर्यो। हिजोको परम्परागत खेतीले आज खेती चल्दैन। आफूले खेती गर्न सकिएन भने खेतीलाई कम्पनीमा लिजमा दिन सक्नुपर्छ। लिजमा दिन पनि हिम्मत नगर्ने अनि त्यसबाट उपलब्धि पनि लिन नसक्ने भने किसान उँभो लाग्दैन। त मानिलिउँ उदाहरण एउटा कोही किसानको 2 बिघा जग्गा छ, 2 बिघा जग्गा कसैले अध्ययन लगायो भने बढी दियो भने 30 मन धान दिन्छ। 30 मनको धान गयो भने 30,000 रुपियाँ। 30,000 रुपियाँ दिन्छु भन्ने कोही कम्पनीको मान्छे आयो भने बकाइदा लगाइदिए भइहाल्ने, चुप लागेर आफू बसेर खाने। तर किसानलाई त्यो तहसम्म कन्भिन्स गर्न धेरै गाह्रो छ। जग्गा खोज्न गयो भने धेरै गाह्रो पर्छ, पाइँदैन, उसले पनि गर्न सकेका छैन। अब किसानहरूको मानसिकतालाई पनि चेन्ज गर्नुपर्छ। किनभने अहिले अब मेसिनको जमाना आइसक्यो, गोरुको जमाना, राँगाको जमाना गइसक्यो। अब हाम्रा खेतका आँठाहरू चाहिँ हिजो गोरु राँगाले जोतेकै साइजका छन् अनि त्यसमा मेसिन लगाएर पोसाउँदैन। कृषि नपोसाउने कारण यो पनि हो। अर्को कुरो, बजारमा मूल्यवान कृषि वस्तुहरू जे छन् त्यो चाहिँ लाग्नु पर्यो। परम्परागत रूपले त्यही धान, त्यही मकै, त्यही कोदो, त्यही गहुँ जस्तो के माग छ, के बजारमा बढी डिमान्ड छ, मूल्य कसको बढी छ, तरकारीमा के छ, फलफुलमा के छ, अन्नबालीमा के छ, त्यो कामको निम्ति हामी सहजीकरण गर्छौँ किसानलाई। तपाईँले बजारमा यो चिजको मूल्य यति बढी छ, प्याज, लसुन, जिरा, मसला, धनियाँ, अहिले त लसुनको मूल्य 650 पुग्न लागिसक्यो। अब जे मूल्यवान चिजहरू छन् त्यो मूल्यवान चिजहरू लगाउनु पर्यो ताकि किसानलाई फाइदा होस्। यो सन्देश छ र यसका निम्ति हामी किसान दाजुभाइहरूलाई सहजीकरण गर्छौँ। र कृषि हाम्रो जीवनको अभिन्न अङ्ग हो। कृषि छोडेर कुनै पनि राज्यहरू बाँच्न सक्दैनन्। सम्पन्न मुलुकमा पनि कृषिको कार्यक्रम त छ, तर थोरै पर्सेन्ट मान्छेले कृषि पेसा गर्छन्, त्यो देशलाई खाना पुर्याउँछन्, बाहिर सप्लाई पनि गर्छन्। यहाँ चाहिँ समस्या के हो भने ठुलो परिमाणमा अथवा अहिले 60-65% कृषिमा आधारित जनशक्ति छ, कृषि पेसा छ, तर पनि हामी कृषिमा बाहिरबाट आयात किन गरिरहेछौँ? हाम्रो कृषि व्यावसायिक नभएरै हो। अब विदेशमा हेर्दा 2-3% मान्छेहरू कृषिमा आधारित छन्, कृषि पेसा सञ्चालन गर्छन्, उनीहरूले निर्यात पनि गर्छन्, आयात घटाउँछन् कृषिमा। त्यसकारण हामीले कृषिमा कति ठुलो सङ्ख्या लागेको छ होइन, कति उत्पादन गरेका छौँ त्यो चाहिँ महत्त्वपूर्ण हो। समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद। फेरि पनि यो बसाइ यी कुराकानी जति भए कृषि टेलिभिजन प्रदेश विशेष कार्यक्रममा नगर प्रमुख रोमनाथ ओलीसँगको यो संवाद यहीँ टुङ्ग्याउँछौँ। हस्त, नमस्कार।